देख्न सक्नुहुन्छ एउटा सिभी डकुमेन्ट भने माइक्रोसफ्ट अफिसमा बनाएको एउटा डकुमेन्ट रहेको छ। यसलाई मैले ओपन गर्छु। हो यो डकुमेन्टलाई हामीले पीडीएफमा चेन्ज गर्नु छ, पीडीएफ फाइलमा कन्भर्ट गर्नु छ। कसरी कन्भर्ट गर्ने त आजको भिडियोमा सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पीडीएफमा कन्भर्ट गर्नको लागि सबभन्दा पहिला हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। मैले सेभ गरिसकेको छु। तपाईले एमएसमा बनाएको डकुमेन्टलाई सेभ गर्नु होला पहिला त। अब सेभ गरिसकेपछि हामी कुनै एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। ब्राउजरमा गइसकेपछि तपाईले सर्चमा गएर हामीले वर्डमा बनाएको डकुमेन्टलाई पीडीएफमा कन्भर्ट गर्ने हो। त्यही भएर वर्ड टु पीडीएफ भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईले सुरुमै देख्न सक्नुहुन्छ आई लभ पीडीएफ भन्ने एउटा वेबसाइट रहेको छ। कन्भर्ट वर्ड टु पीडीएफ डकुमेन्ट डोक टु पीडीएफ भनेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा फाइल भनेको छ। हामीले वर्डमा भएको फाइललाई यसमा सिलेक्ट गर्नुपर्ने छ। यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि कुन फाइललाई पीडीएफमा कन्भर्ट गर्ने हो त्यसलाई यसरी सिलेक्ट गरेर ओपनमा क्लिक गरिदिनु होला। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कन्भर्ट टु पीडीएफ भनेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु। कन्भर्टिङ हुँदैछ। यति भइसकेपछि हाम्रो कन्भर्ट भइसकेको छ। अब डाउनलोड पीडीएफमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नु। पीडीएफमा कन्भर्ट गरिसकेपछि हामीले डाउनलोड गर्नको लागि यसमा क्लिक गर्नुपर्ने हुन्छ। यी हाम्रो सिभी डकुमेन्ट भन्ने डाउनलोड भइसकेको छ पीडीएफमा कन्भर्ट गरेर। यसलाई क्लोज गरिदिउँ अब। त्यसपछि हामी दिस पीसीमा जाउँ। हाम्रो डाउनलोड भएको फाइल डाउनलोडमै रहेको हुन्छ। डाउनलोडमा क्लिक गर्नु। यसरी डाउनलोड्स यसमा हाम्रो सिभी डकुमेन्ट भन्ने सुरुमा आइसकेको छ कन्भर्ट गरेर पीडीएफमा। यसमा डबल क्लिक गरेर हामीले यसरी वर्डको मात्रै नभएर अन्य डकुमेन्टहरू जस्तो कि हाम्रो एक्सेलमा बनाएका कुनै सिटहरू छन्, पावरपोइन्टमा बनाएका कुनै स्लाइडहरू छन् भने तिनीहरूलाई पनि सजिलैसँग यसरी कन्भर्ट गर्न सक्छौँ। तर कन्भर्ट गर्दाखेरि गुगलमा तपाईले वर्ड टु पीडीएफ जुन हामीले अहिले सर्च गऱ्यौँ त्यसको सट्टामा चाहिँ जस्तो कि एक्सेलबाट गर्ने भए एक्सेल टु पीडीएफ भनेर सर्च गर्नु होला। यसरी हामीले सजिलैसँग कुनै पनि डकुमेन्टलाई पीडीएफमा कन्भर्ट गर्न सक्छौँ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सनु होला। यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।